आमला को आमला, आमला को आमला, आमला को आमला। तबले आज बोले डुबा छोड़ क्या हो दरबार तो छबला को हबला मत कार्यक्रम में आने बोलाए हबला तो हबला साँचिक सांघातिक हबला हो क्या आज बोलाई ठूला ठूला बाछूसग फोटो सेसन करू मूल बाछू भर ये फोटो भी टांगा छु मेरे तो एटा फोटो टांग देखती ये डुबाए आज उठा तो ये ऋषि धबलाजी संसद को बाहर तीर गए ढुक बस्ने मं पे कुछ गुरिल्ला भिबड़ भाषण छोक बाहर निस्लिन लगोला एवं टीवी चैनल गए अंतर्वाता लिख लगोला तो गुरिल्ला को साइड में नाक लौ को जत्रो पारे उभर बसर ढिल करें कि ये भाग पैला नाक आउला भर हेलो यो कस्तो खालको अभिवादन हो अभिवादन पनि यस्तो यस्तो हुन्छ आउँदैन नि त हजुर सिकाइदिनु कस्तो गर्ने रे कस्तो गर्ने रे म त के गर्नु मेरो अलमल्ल भयो के म अब घरमा बोलाएर मान्छे कहाँ गयो म त के गर्ने के गर्ने लौनी त्यो फोन सिकै पक्नुसै होइन यी दादीलाई चुर्न परेको छ के हो थिरमा त छैन त यसको ज्यान त फोन पनि लाग्दैन अब कस्तो होला मेरो श्रीमान घरमा यत्रो नेता बोलाइसकेपछि टाइममा आउनु पर्दैन म किचनमा चाहिँ को बोल्नु पर्नु दौडिरहेको माफ पाउँ है हजुर माफ पाउँ कसै गर्ने रे अभिवादन गरौँ न म अभिवादन सिकाइदिउँ न एकछिन त उहाँ नआउँछ त के गर्नु पर्यो नि अब मैले त टिभीको अन्तर्वार्तामा धबलाजीकै मुखमा टेप टास्नु पर्ला जस्तो देखिरहेको थिएँ उनी भन्दा चार खण्ड बढी नै बोल्दै रहेछन् म मलाई उहाँ भए पनि बोल्न दिँदैन आज यति बोल्ने मौका पाएको यसरी गर्ने हो सबै चिज सिकाउने ठेक्का त मैले लिएको छुइनँ नि अलिअलि त श्रीमानलाई पनि सिकाइदिएँ भन्दै गर न अब श्रीमानलाई जहिले पनि टिभीमा अनुहार देखाउनु जाँदै फुर्सद हुँदैन फेरि मलाई घरमा बोल्नै दिँदैन के गर्नु अनि हजुर के छ त हालखबर हालचाल एकदम ठिक छ तिम्रो श्रीमानलाई अलिक कन्ट्रोल गर्नु पर्यो कहीँ अलिकति बाहिर फेरो निक्लेर चाहिँ बर्बाद भयो जस्तो लागिरहेछ आउने बित्तिकै नाकमा सोभातेर फुत्तै बेलकाइदिएर बारीको पाटोमा तल पुऱ्याइदिनु नि अनि होस् पुऱ्याउनु पर्छ यत्रो बिजी नेतालाई बोलाएको छ देशमा यत्रो आन्दोलन चर्केका बेलामा राजनीतिक घटनाक्रमका क्वेसन गर्न बोलायो कि अब हाँस्य कलाकारले त्यति लछार पाटो लाएनन् आज गाई जात्राको दिनमा तपाईँ त हाँस्य कलाकारको पिता उखान टुक्काको बादशाह धेरै पाराले डगर अलिकति काल बेला परिस्थिति खराब छ दाजु तिमी त बाछे भन्दा पनि जलगैडा जस्तो देख्छु त म त जे पाइदिए जे नभन्नु है तपाईँको पनि त तपाईँको श्रीमती नेवानी होइन हो कि होइन अब मैले होइन भनेको छु अनि म पनि नेवानी त्यसरी घेबेर चाहिँ कुरा नगर्नु नि म जेठी सासु सुरुमा क्या कुरा गर्छु त यदि स्थिति आज अलिक खराब छ कि क्या हो लोग्नेको सङ्गतले गर्दा म अब राम्रै कुरा गर्छु हजुर कारण तपाईँको श्रीमती पनि नेवानी है हजुर त्यही भन्नुपर्छ कसरी बाहुनको नेवासँग लभ पऱ्यो अब लभ कसरी पऱ्यो यसरी पऱ्यो यतिचोटि जति गयो यस्तो भयो भनेर सबै बेली विस्तार सुनाउनलाई तिमी के सबै बेली विस्तार सुनाउनु पर्दैन लभ चाहिँ कसरी पऱ्यो त्यति चाहिँ भन्नु न लभ त पऱ्यो नि अब कसरी पऱ्यो हजुर उखान टुक्का भने आयो भने गरेर लभ पऱ्यो कि अलिकति प्रेम बढ्यो त्यही भएर लभ पऱ्यो प्रेम बढ्यो लभ पऱ्यो है हामी अनि सुन्नु न कामले यत्रो ठुलो नेता मेरो घरमा म बाहिर पत्रिका पढिरहेको थिएँ लाइब्रेरीमा मलाई भन्नु पर्दैन यत्रो ठुलो नेता आउनु भएको छ भनेर भोलिको प्रधानमन्त्री भावी प्रधानमन्त्री आज हाम्रो घरमा आउनु भएको छ एक्लै बसिराख्नु भएको थियो फोन पनि लागेको घरमा पाउनु बोलाएर
फोन त मेरो खुलै थियो ल ल ल भयो बस्छु कुरा गर्नुस् केसी यत्रो ठुलो नेता बस्छु खै यता बस्छु तपाईसँग कुरा गर्नुस् खै यता बस्छु यता बस्छु यत्रो आन्दोलन भइराछ देशमा त्यो आन्दोलन मिलाउनको लागि वार्ता गर्नको लागि बस्न पर्ने नेता आज हाम्रो घरमा आएर घण्टौ पुग्न पर्यो तपाईको कारणले त हो नि तपाईले बोलाएपछि आउनु पर्दैन तपाईले भन्नु पर्दैन फलाना नेता आउनु भएको छ पहिला तपाईहरुको बुढा र बुढी बोलेर सिद्धाउनुस् त्यो पछाडी बसेर कुरा गर्नु होइन कि अब मलाई म झन् हतारे मैले फोन पनि गरे हैन मलाई मैले रेखा कोरेर देखाउने कुरो भएन तपाईँलाई रेखा कोर्ने मान्छे हो नि त सिमाना छुट्याउनु भएन देशको सिमाना छुट्यायो अनि छुट्टायो तर अब यसरी छुट्टायो यस्तो रेखा कोरियो भनेर सबै बेली विस्तार लाउनु पर्छ भने के लगाइदिनुस् न आज म त बिचमा कुरा गर्थे ए हजुर तपाईले हतार गरेर यस्तो के भन्छ पश्चिमतिर यस्तो भयो तपाईले किन यस्तो हतार गर्नुभयो होला भन्नु त तपाईकै कारणले गर्दा देशमा यस्तो भइरहेछ मेरो कारणले भन्ने के प्रमाण छ तपाईले प्रधानमन्त्री हतार गरेर बुढा बुढी छ तपाईले प्रधानमन्त्री गर्न हतार गरेर 72 घण्टामा संविधान लेख्नु भयो त्यो हतार गरेर यति भयो तपाईले केपी शर्मा ओली पछिल्लो समय निकै लचिलो हुनुभएको छ सबैलाई मिलाएर लिएर जानु छ उहाँले प्रधानमन्त्री बन्नु छ सबैको एमालेको मात्रै होइन देशको प्रधानमन्त्री होइन ओलीजी होइन त्यसरी नै यो प्रधानमन्त्री बन्नका लागि हतार गरौँ फुत्तै प्रक्रियाको कुरालाई टुङ्गोमा पुऱ्यायो लक्ष्मीलो बनाऊ भन्ने कुरा थिए सबै भ्रमात्मक हुनेहरू सबै यो आवाजदारी ओलीलाई प्रधानमन्त्री बन्न हतारो भएको छ त्यसैले सबै कुरा छिटो टुङ्ग्याउनु छ न प्रक्रिया न विधि तपाईँलाई थाहा छ अब कुन चाहिँ बौलाएर चाहिँ बाटो बाटोमा गल्ली गल्लीमा बजार बजारमा केपिएललाई प्रधानमन्त्री हुनका लागि हतार छ त्यही भएर केपिएलले लचिलो बन्दैछ भन्दै भनिरहनु भएको छ केपिएललाई हतारो हो प्रधानमन्त्री बन्नको लागि भनेर स्वागत छैन त्यही भएर भन्नुहुन्छ नि माधवमा नेपालले तपाईँलाई प्रधानमन्त्री बनाउनुहुन्न उहाँले बनाउने नबनाउने भन्ने तर्क छैन माधव नेपाल जस्ता त धेरै नेपाल छ त्यहाँ हामीलाई समर्थन गर्छ अनि अहिले कि यत्रो वर्षमा बनाउन नसकेको 72 घण्टामा कसरी हुन्छ त अनि हुँदैन यस्तो अनि संविधानै बनिसकेको जस्तो कुरा गर्छु पहिला त बुझेन पहिला हिस्ट्री हेर इतिहास हेर सबै चिज यसलाई त्यसैले गर्दाखेरि आजको दिनमा हाम्रो देशमा केपी शर्मा ओली जसरी हुन्छ छिटो फास्ट ट्र्याकबाट सुपर फास्ट ट्र्याकबाट संविधान जारी गर्न चाहनुहुन्छ फास्ट ट्र्याक बदल के बिजगढबाट काठमाडौँ जोड्ने फास्ट ट्र्याकबाट दिल्ली जोड्ने फास्ट ट्र्याक चाहिएको छ हामीलाई त देशभित्रैको फास्ट ट्र्याक चाहिएको छैन देश तर विकास हुनुपर्छ भन्ने सिद्धान्त हो दिल्लीको समर्थन बिना हाम्रो देशमा फास्ट ट्र्याक सफल हुन सक्छ र त्यो त तपाईँको आँखाले देखेर हो नि तपाईँले भन्दै पो हो त दिल्ली 2018 भन्ने हो नि तर हाम्रो त हाम्रो नेपालभित्रको फास्ट ट्र्याक चाहिएको छ नि हामीले संविधान चाहिने जसरी हुन्छ संविधान संविधान बन्नु पर्यो शान्ति प्रज्ञा टुङ्गोमा पुग्नु पर्यो गुरिल्ला छेत्ना बगम खुसीहरूको अन्त्येष्टि हुनु पर्यो जस्तो संविधान बने पनि छिटो राम्रो संविधान बन्नु पर्नु पर्यो म चिया लिएर आउँछु अहिले तपाईँ नआएको म हतारेर आएको मलाई कस्तो अब के गरौँ आतिर के गरौँ के गरौँ हजुरलाई के भएको कस्तो खानुहुन्छ कि चिन्न भएको म मिठो बनाएर आउँछु अलिकति ट्र्याकमा राख्नुहोस् है अहिलेका यो अलिक चिजको बेला पनि आउनु आँटेको छ आउँदैछ गाई जात्रा त आज हो अनि गाई जात्रा आज हो तपाईँले नै ल ओलीजी आफ्नै कलाकारहरूले त्यति आज अन्तर्वार्तामा लक्षर बाटो लाग्यो त्यसैले केपी शर्मा ओलीले आज देशलाई छ नि गाई जात्राको उपहार दिनुपर्छ म दिन रहेछु कि हो उसो गाई जात्राको कुरा गर्दाखेरि तपाईँमाथि पछिल्लो समय एउटा आरोप छ केपी शर्मा ओली यो देशमा सीमाङ्कन सहितको संविधान चाहनु हुँदैन अब त्यो मैले त भने जस्तो लाग्दैन त्यसमा तपाईँले पनि भन्नुभएको छ अब मैले अघि पनि भने केही साथीहरू केही पत्रिकाहरू उनीहरूले आफ्नो हिसाबमा बनाएको चाहिँ डगाले कुराहरू बजारमा ल्याएर केपिएलको बदनाम गराउने हिसाबमा अगाडि बढ्छ भने मलाई भन्नु केही छैन धवलाजी तर केपी शर्मा ओलीलाई किन यत्रो छ नि हतार हो देशमा प्रधानमन्त्री बन्नको लागि अब जीवनमा कहिल्यै प्रधानमन्त्री बन्ने सपना पुरा नहुने हो कि क्या हो फेरि पनि
जसरी तपाईले विभिन्न क्वेशनहरु गर्नका लागि बढी बोल्नलाई हतार हुन्छ त्यसरी नै केपीलाई हतार भयो होला तपाईं देशको प्रधानमन्त्री बन्ने नेता हो नि होइन सबैले त्यही भन्छ अमलाको हमला अमलाको हमला अमलाको हमला अमलाको हमला तपाईं पर्सनली पनि प्रधानमन्त्री बनाउनको लागि सहमति गर्नुभएको छ राति हुन्छ भन्ने कुरा के तपाईँ जासुस हो मेरो घरको वरिपरि घुम्दैन यतिखेर तपाईँको ध्यान छ नि प्रधानमन्त्री बन्नको लागि तपाईँलाई हतारो भएको छ तर यो देशको छ नि सीमाङ्कन गर्दाखेरि तपाईँले साँच्चीकै बुद्धिमत्तापूर्ण निर्णय गर्नुहोस् है मैले मात्र म एकजनाले हुने भए त म पहिले संविधान जारी गरेर म प्रधानमन्त्री संविधान निर्माण प्रक्रियाको बाधक तपाईँ हो चिटचिट पछिदै अब एउटाले भन्छ लाटाले दिएर बारीका पात्रा पुऱ्याइदिनु पर्छ है के भन्छ एउटा टेलिफोन सुनसरीलाई तपाईँले मधेसमा लानु हुँदैन भनेर भनिरहनु भएको छ तपाईँको अडानले गर्दाखेरि आज तपाईँलाई कन्फर्म तपाईँ हुनुहुन्छ देशमा संविधान जारी हुन्छ संविधान जारी गर्नुपर्छ गर्नुपर्छ तर गरेको दिनमा भए नभएको खण्डमा भन्नुहोस् न पहिले चाहिँ एकदम टिपुर्केर ठुला ठुला कुरा नगर्नुहोस् न तर बोलाएको छैन यो देशलाई संविधान चाहिएको छ नेताहरूले अब संविधान दिनुपर्छ व्यक्ति स्वतन्त्र माथि उठ्नुपर्छ केपी शर्मा ओलीजी हजुर तपाईँ झापाजीलाई छोडिदिनुहोस् झापा छोडेर कहाँ जा डडेलधुरा तपाईँ शेरबहादुर देवासँग यतिखेर सम्झौता गर्दै हुनुहुन्छ शेरबहादुर जी सँगको सम्झौता होइन उहाँ पनि एकदम च्याच्याएर भाइ हो बाबा हाम्रो म भन्नुपर्छ मलाई यस्ता शब्दहरू प्रहार गर्नुहुन्छ वा वा खेलाडी बनेर आउनु भएको छ म एक हिसाबको मेन्टली देश यसरी हाँक्ने भन्ने मनस्थितिमा हुन्छु वा बिचमा चुक्लाउने कुरा गर्नुहुन्छ त्यो हिसाबमा उहाँ चर्चा परिचर्चा बस के छ भने केपी शर्मा ओलीजी हाम्रो देशमा छ नि देश अखण्ड हुनुपर्छ जिल्ला अञ्चल र विकास क्षेत्र होइन त्यो कुरा तपाईँ एकदम मान्नुहुन्छ किन यसरी तराई दन्दन्ती चट्टान जस्तो अडिरहनुहुन्छ ओलीजी फ्लेक्सिबल कति हुनु बिहान बिहान एक्सर्साइज गर्छु लचिलो हुन्छु बिहान बिहान खेल्छु कफी लिएर आएछु चिनी हाल्यो हेर्दा त चिनी हाल्ने जस्तो छैन कालो ब्ल्याक कफी लिएर आएछु जस्तो आफ्नो चुतुरो त्यस्तै ब्ल्याक लिएर आएछु ऊ त केपी ओली होइन मेरी बासन्ती भुरमुसिएर नक्कली केपी रे के हो सोध्नु नै त्यो उहाँको बारेमा धेरै चर्चा परिचर्चा र बहस हुने गर्छ एकदम राम्रो गर्छु बेला बेला घरमा तपाईँले ठटाउँदा पनि थाहा हुन्छ होला होइन के बाहिर म कसरी नजाने धुरुसी आएको छ धुरुसी आएको छ बच्चाहरू गरेर म त के भयो भन्छु धुरुसी होइन के गर्नु होइन धुरुसी के गर्छ भनेर बाहिर गर न सोफा भाँचिन सक्छ नि टिभीमा त गाह्रो छ त मान्छेले बाहिर छ नि हास्य कलाकार सीताराम पटेल लाई जसरी चिन्छ नि आज यहाँ हामी केपी शर्मा ओलीको रूपमा उहाँलाई प्रस्तुत गर्दैछौँ होइन दुःख अब के केपी शर्मा ओली मात्र होइन धुरमुसको नामले पनि चिन्छ धेरै अहिले त्यत्रो घर बनाइरहेको तर म त सीताराम पटेल भन्छु मलाई सीताराम पटेल भन्नुहोस् होइन तर अघिले भनेको थिएँ हजुरलाई म उहाँ आएपछि मलाई बोल्नै दिँदैन भनेर बोल्नु थियो त अहिले